Hello guys, welcome to my new screencast. आजको स्क्रिनकास्टमा चाहिँ म XML र XML को बारेमा चाहिँ डिस्कस गर्न जाँदैछु है। ल सुरु गरौँ अब। XML भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ एउटा सर्ट फर्म हो, एक्रोनिम हो। के को भन्दाखेरि एक्सटेन्सिबल मार्कअप ल्याङ्ग्वेज को चाहिँ एउटा सर्ट फर्म हो है। अनि त्यसपछि यो चाहिँ मार्कअप ल्याङ्ग्वेज हो, प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ भन्न मिल्दैन, तर मार्कअप ल्याङ्ग्वेज हो। जस्ट लाइक HTML जस्तै ट्यागहरू हुन्छ, त्यही भएर चाहिँ मार्कअप ल्याङ्ग्वेज भनिन्छ। र प्रोग्रामिङ ल्याङ्ग्वेज किन होइन भन्दाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेज हुनको लागि स्पेसिफाइड सिन्ट्याक्स हुनुपर्छ, प्रिडिफाइन्ड ट्याग्सहरू अथवा चाहिँ ग्रामर्सहरू हुनुपर्छ। तर यसको चाहिँ त्यो ग्रामर्सहरू केही पनि छैन, त्यही भएर चाहिँ हामीले यसलाई प्रोग्रामिङ ल्याङ्ग्वेज भन्न मिल्दैन। तर यो चाहिँ एउटा मार्कअप ल्याङ्ग्वेज हो जुन चाहिँ कुनै डाटाहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्नको लागि चाहिँ डिफाइन गरेको अथवा चाहिँ यसलाई त्यसरी डाटाहरू ट्रान्सफर गर्न चाहिँ युज गरिन्छ है। अनि यो चाहिँ अलमोस्ट सिमिलर टु HTML हुन्छ, तर चाहिँ यसको चाहिँ प्रिडिफाइन्ड ट्यागहरू हुँदैन। जस्तै हाम्रो चाहिँ HTML के हुन्थ्यो भन्दाखेरि प्रिडिफाइन्ड ट्याग हुन्थ्यो, तर यहाँ चाहिँ त्यस्तो प्रिडिफाइन्ड ट्यागहरू हुँदैन। त्यसपछि अर्को भनेको चाहिँ के छ भन्दाखेरि XML चाहिँ टु बी डिजाइन टु बी सेल्फ डिस्क्रिप्टिभ भनेको छ। यो भनेको चाहिँ के भन्दाखेरि हामीले आफ्नै ट्यागहरू ओपनिङ र क्लोजिङ ट्यागहरू चाहिँ हामीले आफ्नै डिफाइन गर्न सक्छौँ। र यसको चाहिँ फ्लेक्जिबल छ कि हामीलाई जे चाहियो त्यही हामीले डिफाइन गर्न सक्छौँ, हाम्रो नेसेसिटी अनुसार। यसको कुनै पनि प्रिडिफाइन छैन। भर्सनिङहरू स्ट्यान्डर्डहरू त आफ्नो एक ठाउँमा छँदैछ, ती स्ट्यान्डर्डहरूलाई मेन्टेन गर्ने काम चाहिँ W3C ले गर्छ, वर्ल्ड वाइड कन्सोर्टियम भन्छ। अनि यो XML पनि W3C कै रिकमेन्डेसन हो। एउटा इक्जाम्पल दिन्छु तपाईँहरूले। XML लाई चाहिँ एज अ ब्रिफ केस रिमेम्बर एउटा कसरी सम्झिनु होला भन्दाखेरि XML चाहिँ एउटा ब्रिफ केस हो, र ब्रिफ केसभित्र चाहिँ डकुमेन्ट अथवा चाहिँ डाटाहरू छन्। त्यो डाटाहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्न मिल्छ, ट्रान्सफरेबल ब्रिफ केस हो। त्यहाँभित्र चाहिँ त्यो ब्रिफ केसभित्र चाहिँ डाटाहरू छ। जस्तै त्यो डाटाहरू चाहिँ के छ भन्दाखेरि हामीले त डाटा राख्यौँ, त्यसमा चाहिँ केही एक्सटर्नल केही कुराहरू युज नगरिकन कुनै पनि प्लेटफर्म, कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज अथवा केहीसँग डिपेन्ड नभइकन चाहिँ मजाले त्यो ब्रिफकेसभित्र भएको डाटा चाहिँ हेर्न सकिन्छ। यो चाहिँ एउटा XML को एनालगी हो। जस्तै हाम्रो ब्रिफकेसहरूमा जेनरली हामीले के हुन्छ पैसाहरू बोक्छौँ नि, तर यो चाहिँ यसमा चाहिँ पैसा छैन। जस्तै यो चाहिँ सपोज रिमेम्बर इट एज अ ब्रिफकेस अफ बजेट भाषण गर्न जान लागेको चाहिँ त्यहाँभित्र चाहिँ डाटाहरू छ होइन। यहाँलाई यति बजेट छुट्याएको, यो ठाउँलाई यति बजेट छुट्याएको, एजुकेसनलाई यति बजेट छुट्याएको छ, त्यसपछि हेल्थलाई यति बजेट छुट्याएको छ भनेर चाहिँ त्यहाँनिर एउटा डकुमेन्ट छ क्या, एउटा डाटा छ क्या। सिमिलरली XML भनेको नि त्यस्तै एउटा ब्रिफकेस हो। त्यहाँ चाहिँ डाटाहरू चाहिँ के हुन्छ ट्रान्सफर गर्न, स्टोर गर्न र ट्रान्सफर गर्न चाहिँ के हुन्छ युज गरेको हुन्छ है त। युज गरेको एउटा ब्रिफकेस हो भनेर सम्झिँदाखेरि एकदम सजिलो हुन्छ है। अब यसको क्यारेक्टरिस्टिक्सतिर जाउँ। यसको XML को क्यारेक्टरिस्टिकको कुरा गर्नुपर्दा एउटा फर्स्ट एक्सटेन्सिबल छ। एक्सटेन्सिबल भनेको के भन्दाखेरि यसले चाहिँ आफ्नै सेल्फ डिस्क्रिप्टिभ ट्यागहरू चाहिँ अथवा चाहिँ एउटा सेल्फ डिस्क्रिप्टिभ ल्याङ्ग्वेज नै यसले के गर्छ, एउटाले चाहिँ के गर्छ भन्दाखेरि हामीले डिफाइन गर्न चाहिँ हेल्प गर्छ अथवा हाम्रो डिफिनेसन लिन्छ है। हाम्रो एप्लिकेसनलाई चाहिने अनुसारको हामीले एउटा XML फर्मेट बनायौँ अथवा ट्यागको स्ट्रक्चर डोम त्यही अनुसार बनायौँ, त्यो स्ट्रक्चर चाहिँ त्यही अनुसार बनाउन चाहिँ यसले गर्छ हेल्प गर्छ। त्यही भएर चाहिँ XML चाहिँ एक्सटेन्सिबल छ। त्यसपछि अर्को भनेको चाहिँ XML क्यारिज द डाटा डज नट प्रेजेन्ट इट भनेको चाहिँ HTML मा चाहिँ के हुन्थ्यो भन्दाखेरि एउटा एक हिसाबले प्रेजेन्ट गरिदिन्छ। जस्तै याजोन हाल्यो भने त्यही अनुसारको अलिकति ठुलो टेक्स्ट आउने, अलिकति बोल्ड टेक्स्ट आउने हुन्थ्यो। यास्टो हाल्यो भने अर्कै खालको हुन्थ्यो, त्यसपछि बोल्ड हाल्यो भने अर्कै खालको हुन्थ्यो, स्ट्रोङ हाल्यो भने अर्कै खालको हुन्थ्यो, स्प्यान हाल्यो भने अर्कै खालको हुन्थ्यो नि होइन। अथवा लिस्ट हाल्यो भने त्यही अनुसारको आफ्नो एउटा प्रेजेन्टेसन छ नि होइन, कसरी प्रेजेन्ट गर्ने, के देखाउने, कतापट्टि प्रेजेन्ट गर्ने भन्ने कुरा छ नि। तर यस XML को चाहिँ त्यस्तो कुनै पनि प्रेजेन्टेसन हुँदैन। यो प्रेजेन्टेसन लागि डिजाइन गरेकै होइन। यसले चाहिँ के हुन्छ एउटा स्टोर गर्नलाई र ट्रान्सफर गर्नलाई मात्रै के हुन्छ भन्दाखेरि युज गर्ने ल्याङ्ग्वेज हो अथवा युज गर्ने फर्मेट हो, स्ट्यान्डर्ड फर्मेट हो है। त्यसपछि अर्को भनेको चाहिँ XML इज अ पब्लिक स्ट्यान्डर्ड। यो चाहिँ के हुन्छ भन्दा एउटा पब्लिक स्ट्यान्डर्ड हो। यसलाई चाहिँ डेभलप एन्ड मेन्टेन बाई कसले मेन्टेन गर्छ भन्दाखेरि W3C ले नै मेन्टेन गर्छ। र चाहिँ यो चाहिँ ओपन स्ट्यान्डर्ड हो। यसलाई चाहिँ यो चाहिँ पब्लिकली एभाइलेबल छ, हामीले हेर्न सक्छौँ W3C मा गएर XML को स्ट्यान्डर्ड के हो, कुन भर्सनमा रनिङ छ, कुन भर्सनमा अपडेट भइरहेछ, ISO सर्टिफिकेट पाएको छ कि छैन, यी आदि इत्यादि कुराहरू चाहिँ हामीले W3C को वेबसाइटमा गएर त्यहाँबाट चाहिँ हामीले इन्फर्मेसन पाउन सक्छौँ है।
त्यसपछि हामीले XML किन युज गर्छौँ भन्दाखेरि इट सिम्प्लिफाइज थिङ्स। यसले चाहिँ के गर्छ भन्दाखेरि डाटा सेयरिङलाई सजिलो बनाइदियो, सिम्प्लिफाई गर्यो। त्यसपछि डाटा ट्रान्सपोर्टलाई सजिलो पारिदियो। त्यसपछि अर्को भनेको चाहिँ एउटा प्लेटफर्म जस्तै हामीले PHP मा प्रोग्रामिङ गर्लाउँ, जाभामा प्रोग्रामिङ गर्लाउँ, नोड.js मा प्रोग्रामिङ गर्लाउँ, अथवा धेरै प्लेटफर्ममा हामीले प्रोग्रामिङ गर्न सक्छौँ नि त। अब त्यो एप्लिकेसन वेब लेभल हुनसक्छ, त मोबाइल लेभल हुनसक्छ, iOS लेभलमा होइन, एन्ड्रोइड लेभलमा, अथवा चाहिँ डिफ्रेन्ट ठाउँमा चाहिँ हामीले प्रोग्रामिङ गरिसकेको हुन्छ। र त्यो एउटा स्पेसिफिक प्लेटफर्मलाई भन्दा पनि सबै प्लेटफर्ममा चाहिँ चल्ने खालको होइन, सबै प्लेटफर्म चेन्ज हुँदा पनि क्विकली अपडेट हुने खालको छ XML है। त्यसपछि अर्को भनेको चाहिँ सिम्पली यसले चाहिँ डाटा एभाइलेबिलिटी, डाटा कुनै पनि ट्रान्सफर हुँदाखेरि डाटा एभाइलेबल हुनु पर्यो, डाटा लस हुनु भएन, यी कुराहरूलाई पनि के गर्छ मेन्टेन गर्छ र चाहिँ यसले सिम्प्लिफाई गर्छ डाटा एभाइलेबिलिटीको लागि। त्यही भएर चाहिँ हामीले XML युज गर्छौँ है। जेसन पनि अहिले धेरै जस्तो जेसन युज हुन्छ, तर XML पनि धेरै ठाउँमा पहिलादेखि युज भइरहेको छ, पहिलाको एप्लिकेसनहरूमा युज भइरहेको छ। त्यही भएर चाहिँ त्यो 3 सिस्टमहरूसँग काम गर्नु पर्दाखेरि चाहिँ हामीले XML युज गर्छौँ। र अहिले पनि धेरै सिस्टमहरू जति बनिरहेको सिस्टमहरू छन् तिनीहरूमा निड अनुसार कुनै ठाउँमा जेसन, कुनै ठाउँमा XML युज भइरहेको छ है। अब युसेज अफ XML मैले यहाँनिर चाहिँ स्लाइडमा केही डिस्क्राइब गरिनँ, तर यो युसेजको कुरा गर्नु पर्दाखेरि हामीले चाहिँ धेरै ठाउँमा डाटा ट्रान्सफर जहाँ हुन्छ, डाटाबेसमा डाटा राख्नदेखि लिएर होस्, त्यहाँबाट रिट्राइभ गर्न होस्, डाटा प्रेजेन्ट गर्न होस्, यो चाहिँ स्ट्यान्डर्ड फर्मेट हो। हामीले यो XML त्यहाँ युज हुन्छ। जस्तै रिसेन्टली जस्तै हामीहरूले जस्तै हामीले पेमेन्ट गेटवे खल्ती अथवा इसेवा अथवा चाहिँ IMEP केही चलाउँछौँ नि, त्यहाँबाट हामीले ब्याङ्कबाट फन्ड रिलोड गर्नु पऱ्यो, मोबाइलमा टपअप हाल्नु पऱ्यो, त्यसपछि इन्टरनेटको बिल तिर्नु पऱ्यो भनेदेखि हामीले त्यो सर्भिस युज गर्छौँ नि होइन। त्यो पेमेन्ट गेटवे युज गर्छौँ। पेमेन्ट गेटवे अरू कुनै एउटा थर्ड पार्टी सर्भिस युज गर्ला। थर्ड पार्टी सर्भिस युज गर्दाखेरि चाहिँ यिनीहरूमा चाहिँ मैले धेरै के पाएँ भन्दाखेरि मैले पनि यस्तै सिमिलर एउटा पेमेन्ट गेटवेमा काम गरेको थिएँ, अहिले पनि कन्टिन्यू गरिरहेको छु। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि थर्ड पार्टी सर्भिस युज गरेको हुन्छ युटिलिटी सर्भिस को लागि। अनि त्यो थर्ड पार्टी सर्भिसहरूले चाहिँ जेनरली यो चाहिँ रेस्पोन्स चाहिँ XML मै पठाएको हुन्छ क्या। जस्तै हामीले टपअपको लागि मेरो NTC को मोबाइल छ, त्यसको टपअपको लागि रिक्वेस्ट पठाएँ भनेदेखि मेरो ब्यालेन्स छ कि छैन, ब्यालेन्स छैन भनेदेखि मैले कहीँबाट लोड गर्ने हो कि, जस्तै NABL-बाट मैले अथवा कुनै पनि ब्याङ्कबाट लोड गरेँ भनेदेखि के गर्नु पऱ्यो भन्दाखेरि खल्तीको एपबाट मैले NABL कुनै पनि ब्याङ्कको सर्भरलाई रिक्वेस्ट पठाउनु पऱ्यो। त्यो रिक्वेस्ट पठाउने फर्मेट पनि XML मा हुनसक्छ होइन। त्यसपछि त्यसले पठाउने रेस्पोन्स पनि XML हुनसक्छ। यदि अनि त्यो आएको रेस्पोन्सलाई के गर्नु पऱ्यो, हामीले पास गर्नु पऱ्यो, त्यही अनुसार हाम्रो सिस्टममा अपडेट गर्नु पऱ्यो होइन। XML रेस्पोन्स पठायो भने त्यो कुन नोडमा के भ्यालु आएको छ त्यो हेर्नु पऱ्यो। यसरी यो ब्याङ्किङ ट्रान्ज्याक्सनहरूमा चाहिँ धेरै चाहिँ के हुन्छ XML अथवा चाहिँ यो हामीले रेस्टको रिक्वेस्टहरू पनि XML फर्मेटमै डाटा ट्रान्सफर हुने, रेस्पोन्स पनि त्यसैमा पठाउने अथवा रिक्वेस्ट पनि त्यसैमा हुने खालको हुन्छ है। अनि त्यसपछि मैले टपअपको कुरा गर्दै थिएँ। अब टपअपमा हामीले गर्नु पऱ्यो भनेदेखि जस्तै NTC को टपअप गर्नु पऱ्यो भनेदेखि के गर्छ, हामीले NTC-लाई रिक्वेस्ट पठाउँछ अथवा चाहिँ NTC को सर्भिस अथवा अरू कसैले पठाउँछ भने त्यो तिनीहरूको सर्भरमा चाहिँ हामीले रिक्वेस्ट हिट गर्छ। रिक्वेस्ट हिट गरिसकेपछि अब हामीले जस्तै कुनै एउटा फर्ममा डाटा पठायौँ, हाम्रो मोबाइल नम्बर पठायौँ, हाम्रो पासवर्ड, ट्रान्ज्याक्सन पिनहरू के पठाउनुपर्छ पठायौँ। त्यसपछि उसले चाहिँ के गर्छ, अब रेस्पोन्स पठायो होइन। अब उसको चाहिँ ब्यालेन्स एभाइलेबल छ भनेर रेस्पोन्स पठायो। अब त्यो हामीले त्यसलाई चाहिँ एक्जिक्युट गर्नु पऱ्यो। एक्जिक्युट गर्दाखेरि चाहिँ के गर्ने हो, जस्तै हाम्रो कुनै पनि पेमेन्ट गेटवेको त्यसको वालेटको एकाउन्ट चाहिएला होइन। अनि त्यो सबै इन्फर्मेसन हालिसकेपछि के हुन्छ भन्दाखेरि उसबाट त्यसले चाहिँ हाम्रो एकाउन्टबाट पैसा काट्ने भयो, उसको एकाउन्टमा पैसा जाने भयो। त्यसपछि त्यो पैसाको इन्फर्मेसन कति बेला आयो, कतिखेर आयो, कति बोनस आयो, इत्यादि सबै कुराहरू चाहिँ के हुन्छ XML फर्मेट आउँछ। त्यो XML फर्मेटमा आएको डाटालाई हामीले अब डाटाबेसमा कसरी राख्ने त, जेसनमा राख्ने हो कि अथवा चाहिँ एउटा फुल भ्यालु अब की भ्यालु पेयरमा राख्ने हो कि कसरी राख्ने हो, अब त्यही अनुसार हामीले चाहिँ म्यानिपुलेट गर्न सक्छौँ है। यो चाहिँ एकदम मल्टिपल, यसको डाइमेन्सन चाहिँ युज छ, लिमिट छैन। त्यही भएर त्यसको चाहिँ धेरै युसेज चाहिँ अनलिमिटेड छ भनौँ होइन। जेमा पनि युज गर्न मिल्छ क्या। XML एउटा स्ट्यान्डर्ड हो, एउटा जहाँ पनि युज गर्न मिल्छ है गाइज। अब यो भिडियो धेरै लामो भयो होला। म चाहिँ अब नेक्स्ट भिडियोमा चाहिँ डिफ्रेन्स बिट्विन XML एन्ड HTML को कुरा गर्छु र चाहिँ यसको चाहिँ एउटा डेमो छ होइन, त्यो डेमोन्स्ट्रेसनमा देखाउँछु होइन। नेक्स्ट भिडियोमा चाहिँ HTML चाहिँ म ब्राउजरमा देखाउँछु। मैले HTML र XML कोड लेखेको छु, तिनीहरूको डिफ्रेन्स के हुन्छ, कसरी प्रेजेन्ट गर्छ यसले भनेर चाहिँ म नेक्स्ट भिडियोमा डिस्कस गर्छु। अनि त्यसमा डेमो पनि त्यसैमा देखाउँछु। ओके गाइस, दिस वाज फर टुडे। थ्याङ्क्स फर ह्याभिङ मी। सी यू अन नेक्स्ट भिडियो।